पुनः एकपटक हार्दिक स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई आईसीसी मेन्स क्रिकेट वर्ल्ड कप लिग 2 अन्तर्गतको आज एक बहुप्रतीक्षित भिडन्त संयुक्त राज्य अमेरिका जो दोस्रो स्थानमा रहेको छ पोइन्ट्स टेबलको, नेपाल जो 7औं स्थानमा छ। दुई टिम बीचको प्रतिस्पर्धा र नेपालले पहिलो इनिङमा पनि सेन्सेसनल कमब्याक गर्न सफल भएको छ। 122 मा 1 को स्थितिमा थियो अमेरिका, तर त्यसपछि पनि 195 रनमा नै अल आउट हुन पुगेको छ। यो प्रकारको कोल्याप्सको लागि जान्छ श्रेय नेपालको बलिङ र फिल्डिङलाई, विशेष गरी 2 रन आउट्स र त्यो बीचमा पनि जसरी दबाव बनाउने कामहरू गर्यो नेपालले। बलरहरू आज दिपेन्द्र सिंह ऐरीको स्पेसल्ली उत्कृष्ट दिन रह्यो, 4 विकेट उनको र कुशल बुर्तेल फर्किएका छन्। नेपाल युएई र ओमानको ट्राई सिरिज पछि ड्रप भएका थिए उनी, त्यो सिरिजमा नै। त्यसपछि यो सिरिजको भने पहिलो खेलमा देखिरहेका छौँ कुशल बुर्तेललाई। नेपालका एग्रेसिभ ओपनर विनोद भण्डारीलाई चान्स दिएको थियो बीचमा, उनीबाट पनि त्यति धेरै राम्रो सर्भिस पनि पाउन सकेन र अन्ततः कुशल बुर्तेल फेरि फर्किएका छन् र आज आरामसँग ब्याटिङ गर्नुपर्ने छ। इजी चेज अहिलेसम्म इक्वेसनको आधारमा हेर्ने हो भने, र कुशललाई मौका छ समय लिनको लागि। उनका पार्टनर आइसकेका छन्, आसिफ शेख। आसिफ र कुशलको जोडी, केही समय लाग्यो यो जोडीलाई फेरि देख्न। 134 खेल, 3408 रन, निकै लामो अनुभव, 91 भन्दा माथिको स्ट्राइक रेट, एकदमै राम्रो। र अमेरिका विरुद्ध आज यी दुवै ओपनरले राम्रो सुरुवात दिलाउने अपेक्षा हामीले लिएका छौँ, किनकि कुशल बुर्तेल स्पेसल्ली उनीमाथि रहेको छ धेरै आँखाहरू। ड्रप भए त्यसपछि पुनरागमन, र पुनरागमनमा एउटा छाप छाड्नुपर्ने छ। कुशल बुर्तेल, सौरभ नेत्रवलकर 96 खेलको अनुभव रहेको छ उनीसँग, लामो अनुभव बोकेका बलर, निकै नै शानदार बलर। स्पेसल्ली राइट ह्यान्डरको अगेन्स्टमा अझै घातक हुने गर्छन्, पेस दिँदैनन्, कन्सिस्टेन्ट लाइन एन्ड लेन्थबाट सताउने गर्दछन्। हेर्न लायक रहनेछ। 196 रन बचाउनको लागि नेपाल उत्रिएको छ। कान्तिपुर म्याक्स HD2 मार्फत तपाईँले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। नेत्रवलकर चेज इनिङको पहिलो बल सिधा अट्याक गरेका थिए स्टम्पतर्फ। कुशल बुर्तेल चेक गर्नेछन्, किनकि केही समयपछि फर्किएका छन्, अलिकति सुरुवाती समय लिन चाहनेछन्, तर उनको स्वभाव रहेको छ पावर प्लेमा फियरलेस ब्याटिङ गर्ने। किरण स्वागत छ। 2 रन बोर्डमा नेपालले विकेट गुमाएको छैन। नेत्रवलकर एकपल्ट फेरि आउनेछन्। स्टेप आउट गरेर सिधा ब्याट, कुशल बुर्तेलको ब्याट चलेको छ टेउमा र पहिलो बाउन्ड्री छक्काको रूपमा नेत्रवलकरलाई डाउन द ट्र्याक हारिदिएका छन् लङ अफ रिजनमा। गजबको यो शट, आत्मबल बढ्नेछ कुशलको। वेलकम ब्याक कुशल बुर्तेल। स्टेप आउट गरे डाउन द ट्र्याक, लेन्थसम्म पुगेका छन् र यो टिपिकल कुशल शट रहेको छ लङ अफ माथिबाट। यस इनिङको पहिलो एक्सट्रिम छक्का, यसकारण कुशल बुर्तेल हुन्। हेर्न सक्छौँ लेन्थसम्म कति चाँडै पुगेका थिए, प्रेडिक्ट चाँडै गरे हुनेछ भन्ने पिच्ने बित्तिकै खुलेर खेलिएको शट पावर प्लेमा। अचम्बित पारिदिएका छन् नेत्रवलकरलाई। स्वागत गरेका छन्। दोस्रो ओभरको पहिलो बल स्टेप आउट गरेर गजबको रह्यो। र टाइमिङमा साथ ध्यान दिएर खेल्ने खेलाडी रहेका छन्, समय लिएर एन्ड होल्ड गर्दै। र कुशल बुर्तेल भने मेरिटको बललाई मजाले प्रहार गर्ने, पावर प्लेमा अग्रेसिभ ब्याटिङ गर्ने, त्यो प्रकारको रोल यो 7-8 वर्ष लगभग यो दुईजनाबाट देखेका छौँ। यस कारणले गर्दा पनि अति नै सफल जोडी हो यो। शतकीय साझेदारी पनि देखिसकेका छौँ विगतमा। ओडिआईमै कुरा गर्छौँ भने दुवैजनाबाट त्यो रेप्लिकेट गर्न सक्नु। अम्पायरलाई सहज रह्यो त्यो डिसिसन गर्नको लागि, तर त्यति सहज पनि छैन यो विकेट जुन तरिकाले। स्टेप आउट, नतिजा चौका। लङ अफको फिल्डरलाई कुनै अवसर थिएन। राम्रो कुशल बुर्तेल त्यसैले महत्त्वपूर्ण रहन्छन् कि इन्टेन्ट उनको जहिले पनि पोजिटिभ रहन्छ। पावर प्लेमा कुशल बुर्तेल हेर्न सक्छौँ, आत्मविश्वास, अग्रेसिभ मेन्टालिटी।
स्टेप आउट गरे डाउन द ट्र्याक, बलको मुनि पुगेका छन् र त्यसमाथि त्यो सिधा सेफ साइडमा नै लङ अफमा एउटा छक्का, अहिले चौका, 1 बाउन्स। शानदार सुरुवात कुशलको। एकदमै फिडब्याक दिएको हुनुपर्छ। त्यो गति छैन कि एकदमै डिसिभ गरौँ, आरामले बल्ल आउन दिए। लेट खेले राम्रो पक्ष। आज दर्शकको साथ पनि मिलेको छ। शनिबारको दिन रहेको छ, अवश्य घमाइलो छ, थोरै अप्ठ्यारो अवश्य रहन्छ दर्शकलाई, तर छाता साथमा छ, सहारा छ। दर्शकहरूको साथ जहिले पनि आवश्यक रहन्छ क्रिकेट टिमलाई र प्रदर्शन यस्तै उच्च रहनेछ भने दर्शकहरू त आउनेछन्। टिप्स छाता चाहिँ सुट्नु भएन, सायद तपाईँ बर्सातको डरले होस्, कामको डरले होस्, र यो सट हेर्नुहोस्, यही प्रकारको सट बारम्बार ट्राई गरिरहेका थिए आसिफले। स्पिनरको विध्वंस थिएनन्, तर ओभरको अन्तिम बलमा भने स्लटमा पनि पाएर पठाइदिए काउ कर्नरमा। 4 रन, 29 रन जोडेको नेपालले विकेट गुमाएको छैन। अन्डरनिथ आए, राम्रो पोजिसनबाट पिक गरे बललाई, कुना टेकेर प्रहार गरे, अलिकति मात्र छोटो लेन। उत्कृष्ट शट। तपाईँले धेरै कुरा रियलाइज गर्नुहुन्छ, फेरि आफ्नो रुटिनमा फर्किनुहुन्छ, सुधार गर्नु पक्षहरू निहाल्नुहुन्छ राम्रोसँग। जति खेल यो शट चौका जानेछ। ओभरको सुरुवात फ्लो हेर्नुहोस् आज कुशल भुर्तेलको, दर्शनीय, अति नै कन्फिडेन्ट, क्लास। यही प्रकारको कुशल भुर्तेललाई त समर्थकहरू चिन्छन्, त्यस कारणले गर्दा नै कुशल भुर्तेल लेट खेले, अलिकति मात्र हल्का गाइड मात्र गर्नु थियो, त्यो पोइन्टमा ग्याप थियो, प्रशस्त हेर्न सक्छौँ, आउन दिए, यो राम्रो काम गरे। विकेट त्यति सहज छैन, स्पेसल्ली अलिकति त स्लो छ, हेर्नुहोस्। कुशल भुर्तेल हेर्नुहोस्, आजको उनको कन्फिडेन्ट हेर्नुहोस्, डिसिजन मेकिङ हेर्नुहोस्, यो सर्ट सिलेक्सन। 50 रनको आँकडा पार भएको छ नेपालको यो चौकासँगै। शुभम रञ्जनले पेस त दिँदैनन्, तर ग्याप प्रशस्त रहेको थियो। विकेटको बिहाइन्ड 51 रनको साझेदारी 55 बलमा कुशल भुर्तेलको 36 रनको कन्ट्रिब्युसन, र त्यसमा यो चौका एलिगेन्टली, थोरै बस स्लिप छैनन्, केही छैन, थाहा थियो, जान पुस मात्र गरिदिए यसपटक। पावर प्ले सकिएको छ, मोहम्मद मोसिन आएका छन् आफ्नो पहिलो ओभर लिएर। कुशल भुर्तेल स्ट्राइकमा, राम्रो शट, बललाई कुरे अन्तिम समयमा त्यो कट शट प्रहार गरिदिए। दुई फिल्डरको बीचमा 22 प्रहार गरेका छन् 4 रनको लागि। कुशल भुर्तेल यो लयमा हुन्छन् भने उनलाई रोक्न निकै गाह्रो पर्नेछ अमेरिका। भुर्तेल फर्केका छन् र शानदार फर्केका छन्। लेट खेले र ग्यापमा खेल्न सफल। पोइन्ट र गल्लीमा फिल्डर थिए त्यहाँ, तर ग्याप खोजे, दिशा उल्टस यसपटक। स्विप, तर कनेक्सन खास छैन, फिल्डर छन् त्यहाँ सेहान। पनि लाग्छ अर्जुन कुमाल त्यो नम्बर 3 ब्याटरको मेटेरियल रहेका छन् पर्फेक्टली, जसले इनिङलाई धान्न सक्छन्, एङ्कर रोल खेल्न सक्छन्। र यो अर्को उत्कृष्ट शट, कट शट, र कुशल भुर्तेल पर्यायवाची बनेका छन् आजको खेलमा। एकपल्ट फेरि बल गएको छ बाउन्ड्री बाहिर 4 रनको लागि, र कुशल भुर्तेल पुगेका छन् 48 रनमा। सहज लागिरहेको छ ब्याटिङ आज कुशललाई। हेर्नुहोस्, निकै टाढा रहेको थियो, प्लेस पर्फेक्ट आज स्क्वायरतर्फ जुन प्लेसमेन्ट रहेको छ त्यो उच्च स्तरीय रहेको छ कुशलको। यो दोस्रो चौका हो, त्यो स्थानमा अगाडि पनि चाहनेछन् त्यो 50 रनको आँकडा पार गर्नको लागि। हेर्न सक्छौँ चिर परिचित अनुहारहरू रहेका छन् त्यहाँ, खेलको मजा लिँदै। तर मजा त यहाँ कुशल भुर्तेलले दिएका छन् सम्पूर्ण दर्शकलाई। स्विप शट एटेम्प गरेका छन्, लेग साइडमा बल जाँदैछ, र पार गर्नेछ बाउन्ड्री। 4 रनको साथ अर्ध शतक पुरा गरेका छन् कुशल भुर्तेल, जुन लगातार रूपमा बेचमा बस्नुभएको थियो त्यहाँबाट आज मैदानमा उत्रिदासम्मको यात्रामा यो अर्धशतक आएको छ। ठुलो भूमिका खेल्नेछ यो अर्धशतकले कुशलको पर्फर्मेन्समा पनि। हाफ सेन्चुरी नम्बर 10 एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा स्टाइलले पुनरागमनको सङ्केत यस प्रकार दिएका
खर्चिएका छन् कुशल अझ त्यो क्रिकेट मैदानमा दर्शकको उपस्थिति अझ उल्लेख्य रहेको छ र नेपाललाई जुन सुरुवातको आवश्यकता थियो कुशल भुटेलले जस्तो सुरुवात कसले दिलाउन सक्छन् नेपाललाई फेरि प्रमाणित गरेका छन् कि मसँग जस्तो क्षमता अरू तपाईँले खोज्न सक्नुहुन्न कुशल दर्शकको लागि पनि क्यापमा खेल्न सफल आसिफ शेख पनि कति चाँडै 37 मा पुगिसकेका छन् लाग्छ कुशल मात्रै ब्याटिङ गर्दैछन् तर आसिफ सँगसँगै हिँडिरहेका छन् 37 रनमा 42 बल यो शटले देखाउँछ कि आसिफ शेखको स्तर कहाँको छ निकै नै लेट खेले प्लेसमेन्ट परफेक्ट तर त्यति लेट खेलेर पनि टाइमिङ त्यो प्लेसमेन्ट गजबको रह्यो आसिफको 4 रनका साथ ओभरको समाप्ति 91 नेपाल जोडी ब्याटिङ गर्न आउँछ पार्टनरशिप बनिरहेको छैन भने त्यो च्यालेन्ज त रहन्छ चाहे टार्गेट लक्ष्य जति पनि होस् तर आज सुज बुज हेर्न सक्छ हावा खेलिदिएका छन् फिल्डरलाई कुनै मौका छैन बल जानेछ बाउन्ड्रीतर्फ र गएको छ 4 रनको लागि रोक्नु पर्ने थियो यही फरक छ नेपाल र युएसए को फिल्डिङमा त्यसकारण 100 रन पनि पुरा भएको छ नेपालको अब यस चौकासँगै उत्कृष्ट 100 रनको यो पार्टनरशिप ओपनिङ स्ट्यान्ड निकै लामो समय भइसकेको थियो जस्ट मिड अफको माथिबाट खेलेका थिए र त्यसपछि लङ अफमा यो खराब फिल्डिङ युएसए भन्दा निकै नै राम्रो स्तरीय छ नेपालको फिल्डिङ त्यसमा कुनै दुई मत छैन 106 बलमा 100 रन 42 रनको कन्ट्रिब्युसन छ अहिलेसम्म भने त्यो च्यालेन्ज त रहन्छ चाहे टार्गेट लक्ष्य जति हेर्न सक्छौ दर्शक टियुमा भरि भराउ यो दृश्य बल्ल हाम्रो लागि परिचित दृश्य 12th म्यानको आगमन भएको छ टियुमा यस कारणले गर्दा अपिलहरू गरिरहेका थिए खेलाडीले सन्दीप लामिछानेले पनि अन साइडमा खेल्ने प्रयास रहेको छ लङ अनमा मिल्नेछ 4 रन कुशल बुर्तेलको लागि बलको पिचसम्म पुगेर त्यो पनि आउटसाइड अफ स्टम्पको बललाई अन साइडमा जसरी खेलेका छन् यो शट अत्यन्तै चतुर ब्याटिङ सजिलो हुँदैन हेर्नुहोस् एक्जिक्युसनको लागि हेरौँ कति बाहिर निस्के प्लान कति गरे लगभग 2 स्टेप पछाडि आए अगाडि निस्किएर अफसाइडको एरिया पुरै कभर गर्दै अनसाइडमा खेल्नको लागि पुरा फ्लेक्सिबल बनाए आफ्नो शरीरलाई उत्कृष्ट टाइमिङ अवश्य हरप्रीत सिंह विकेट विहीन आज पनि पछिल्लो खेलमा बिर्सन लायक प्रदर्शन थियो उनको स्कटल्यान्ड विरुद्ध गर्न सक्ने सबै आसिफ शेख ब्याकफुटमा गए पञ्च गरिदिए उत्कृष्ट कट शट र यस प्रकारले पुरा गरेका छन् नेपालका ओपनिङ ब्याटरले अर्धशतक समर्थकको शट गर्जन र अभिवादन आसिफको कुशल र आसिफ दुवैले अर्धशतक पुरा गरे आज उत्कृष्ट दिन भयो यी दुवैजनाको लागि नेपालको ब्याटिङको लागि 51 रन 7 चौका यस इनिङमा सम्हालिएको इनिङ 67 बल खेले यही प्रकारले मिस गरिरहेको थियो नेपालले दुवैजना कुशल आसिफको यो आइकनिक जोडीलाई बधाई छ दुवैजनालाई एकदमै भरि बधाई छ सुरुवात चाहेको थियो नेपालले त्यो पाएको छ र अर्धशतक पछि आसिफको त्यो ट्रेडमार्क ड्राइभ उच्च स्तरीय ब्याटिङ गर्ने गर्छन् आसिफ अर्को शट नेपाल यो निकै सहज यात्रा केक वाक 15औं एक दिवसीय अर्धशतक प्रहार गरिसकेपछि हेरौं अब अट्याकिङ इन्टेन्ट अब म्याच जिताउन चाहन्छन् दुवैजना विकेटको पछाडि फिल्डर छ यहाँ ड्राइभ पुश गरे नतिजा त आज चौका हुनेछ कुशल भुटेल मैले कुरा गरिरहेको छु कि शतकतर्फ जानुपर्ने छ गइरहेका पनि छन् मात्र 21 रन टाढा छ निकै सुन्दर शटको साथ यो ओभरको सुरुवात हल्का अष्टमभन्दा बाहिर थियो पुश गरे टाइमिङ पर्फेक्ट प्लेसमेन्ट
अझ सुन्न सुगन्ध नेपाल जिततर्फ सहजै अग्रसर जसरी त्यो साना साना लाइनहरू देख्न सक्छौ त्यो रहेको थियो अमेरिकाको सङ्घर्षको समय। ब्याटबाट लेग साइडमा छ, अपिल गरेका छन् कुशल भुर्तेल। दौडिने कष्ट पनि गरेनन्। बल गएको छ 4 रनको लागि र अम्पायरले ब्याटको इसारा गरेका छन्। इनसाइड एजको रूपमा आएको थियो, सम्भवतः त्यति कन्भिन्सिङ थिएन, तर कुशल भुर्तेल सहर्ष स्वीकार्नेछन्। 85 रनमा पुगे। रिप्लेमा हेरौँ, यो बल केही क्विकर फालेका थिए। ब्याटको तल्लो हिस्सामा लाग्यो। किपरलाई पनि कुनै मौका छैन, सहज हुने गर्दैन। स्मिथ पटेल, उनलाई कुनै मौका थिएन। बल गएको छ 4 रनको लागि। एकपल्ट फेरि स्विप सट एटेम्प गरेका छन्। यसपल्ट करेक्सन राम्रो र पाउनेछन् 1 रन। क्रिकेट अमेरिकालाई 200 भन्दा मुनि रोक्नु, त्यसमाथि यो पार्टनरशिप आज आश्चर्य दिएको छ धेरै दर्शकलाई। यो शट सिधा क्याच दिएका छन्। आसिफ शेखको 145 रनको ओपनिङ पार्टनरशिप मोहसिनले तोडेका छन्। राहत अमेरिकालाई। जितको लागि 51 रन टाढा छ नेपाल। पहिलो विकेट गुमाएको छ आसिफको रूपमा। सम्भवतः केही ढिलो भइसकेको छ अमेरिकाका लागि, तर अन्ततः 145 रनको यो ठुलो पार्टनरशिप यहाँ तोडिन पुगेको छ। कुशल भुर्तेल गएर पिठ थपथपाउँदै थिए आसिफको। त्यति महत्त्व राख्छ यो ओपनिङ साझेदारीले। यसपल्ट अक्रस द लाइन गए, लेग साइडमा उठाएर खेल्ने प्रयत्न र हेर्न सक्छौ डिप विकेटमा त्यहाँ फिल्डर तैनात थिए। उनले कुनै गल्ती गरेनन् र एउटा शानदार इनिङको अन्त्य भएको छ। हरमित सिंहले लिए क्याच। 58 रन 72 बलमा 8 चौकाको मद्दतले आसिफ शेख नेपालका विकेट किपर ब्याटर आज उत्कृष्ट ब्याटिङ गरेको छ। रहेको छ आजको खेलमा। अब आरामले जिततर्फ नेपाल अग्रसर छ। यो बल पनि जानेछ बाउन्ड्री लाइनबाट बाहिर। अब 10 रन टाढा। कुशल भुर्तेलले आज त चुक्ने छैनन् उनी। शतक त आज देखिरहेको छु म। शतकतर्फ अग्रसर रहेका छन् र एउटा यस्तो खेलाडी जो 86 रनमा खेलिरहेका छन्। स्टेप आउट गरेर सिधा ब्याटले खेलिदिए। साइड स्क्रिनमा गएर बलले चुम्नेछ। 6 रन। चाहे 100 होस्, चाहे 50 होस्, चाहे शून्यमा रहन्, कुशल भुर्तेल आफ्नो आर्कमा आएको बललाई छोड्ने गर्दैनन्। यसपल्ट सरप्राइज गरे मिलिन्द कुमारलाई। स्टेप आउट 92 रनमा छन्। स्टेप आउट गरेर यो शट 6 रनको लागि। मुटु भएका खेलाडी छन् कुशल भुर्तेल। मुटु त चाहिन्छ यो शटको लागि। आज रोक्न सक्ने कोही छैन कुशललाई। जुन खालको आत्मविश्वास मिलेको छ उनलाई। 3 खेलमा बाहिर बस्यो उनी। त्यसपछि यो पुनरागमन शानदार। भुर्तेल 98 रनमा ब्याटिङ गर्दैछन्। स्विप शट खेलिदिए। 1 रन सहजै आउनेछ। दोस्रो रनको लागि पनि नाइ चान्स लिन चाहन्नन्। 79 रनमा पुगेका छन् कुशल भुर्तेल। अब मात्र 1 रन टाढा त्यो म्याजिकल 3 फिगरबाट। 165 पुगेको छ। जितको लागि चाहिएको छ 31 रन नेपाललाई 107 बलमा। स्विप शट। ईशान पाण्डेले 1 रन लिएर स्ट्राइक दिएका छन् कुशल भुर्तेललाई। 79 रन। अभिजित कुरा गर्नु क्यारेक्टरको, कम्पोजरको, कमब्याकको। यदि यस्तो कमब्याक कुनै खेलाडीले बेन्चमा बसेर गर्छ भने सम्भवतः पालै सबै खेलाडीलाई बेन्चमै राख्नु। र नेपाली समर्थकहरूको उल्लास सुरु भइसकेको छ। ट्यु क्रिकेट ग्राउन्डले आज एउटा स्पेशल इनिङ देखेको छ। रन लिनेछन् 1। कुशल भुर्तेल शतक पुरा गरेका छन्। ट्यु क्रिकेट मैदानमा आकाशतर्फ हेर्नेछन् अभिवादनको साथमा। नेपालका फियरलेस ओपनिङ ब्याटरको करियरको अन्तर्राष्ट्रिय एक दिवसीयमा दोस्रो शतक। नमस्कार नतमस्तक बनाएका छन्। आज हेर्नुहोस् सपना पक्षाउने क्रिकेटरहरूको भिडमा धेरै कथाहरू किस्साहरू देखेको छ ट्युले। र कुशल भुर्तेल नो डाउट वान अफ द बेस्ट एभर। उनी प्रेरणा हुन्, एउटा इन्सपिरेसन जे भन्नुहोस् तपाईँ। कुशल भुर्तेल नेपालको एउटा आइकनिक ओपनर बनेर इस्टाब्लिस भइसके। सेटब्याक पछिको कमब्याक बलियो हुने गर्छ र यो भन्दा बलियो कमब्याक मैले देखेको छैन।
नेपाल क्रिकेटको कुरा गर्दैछु। लगातार बेन्चमा बसेको त्यो पीडा, बाहिर बसेर टोलीले हारेको हेर्नु परेको त्यो मर्माहत दृश्य र आज मौका मिलेको छ। ओपनिङ आए 104 बलमा शतकीय इनिङ र अझै रोकिएको छैन, यात्रा जारी छ। कुशल भुर्तेल खेलाडी मात्र होइन, नेपाली क्रिकेटको एउटा आशा पनि हुन्। दरिलो खम्बा, जब जब आवश्यकता पर्छ कुशल भुर्तेल यस्ता मोमेन्टहरू धेरै दिएका छन्। हो, उतार चढावहरू हरेक खेलाडीको करियरमा आउँछन्, कसको करियरमा आउँदैनन्। महानतम खेलाडीहरूको करियरमा पनि उतार चढाव सामना गर्नुपर्छ, तर उतार चढावहरूलाई, परिस्थितिहरूलाई लड्दै भिड्दै जो अगाडि बढ्छ त्यो नै बन्छ सर्वोत्तम। र कुशल भुर्तेल त्यो पद चिन्ह पछ्याइरहेका छन्। कुनै पनि ओपनरको लेभल हेर्ने भने आइकोनिक शब्द जोड्ने गर्छु, उनीहरूका नम्बर्सले देखाउँछ क्रिकेट हिस्ट्रीमा आसिफ कुशल यो जोडी। यस कारणले गर्दा मैले आइकोनिक शब्द जोड्ने गर्छु, उनीहरूका नम्बर्सले देखाउँछ, उनीहरूको विगतले देखाउँछ। 2021 देखिको यो यात्रा, नामिबिया विरुद्धको त्यो पहिलो शतक ट्यु ग्राउन्डमा नै र आज दोस्रो शतक अमेरिका विरुद्ध लिग 2 मा। सफ्ट ह्यान्डले खेलिदिए 1 रनको प्रयास, स्ट्राइक आफैसँग राख्नेछन्। 32-33 ओभर सकिएको छ। नेपाल 169 रन मात्र 1 विकेट गुमाएर। धेरै पछाडि छोडिसक्यो यो एसियालाई, यो खेलमा नेपालले। र ठुलो श्रेय जान्छ जसरी बलिङ गरे त्यसपछि आसिफ र कुशल भुर्तेल। कुशल भुर्तेल इन पर्टिकुलर 101 अभिजित। लेग साइड बाहिर, तपाईले यस्तो बल दिनुहुन्छ, जानु बाउन्ड्री बाहिरबाट कलेक्ट गर्नु त्यो बललाई। 4 रनको लागि प्रहार गरिदिए लेग साइडमा। खराब बल थियो मिलिन्द कुमारको। कुशल भुर्तेल 100 प्रहार गरिसके र त्यसपछि यो त लुजनर थियो उनको लागि। 4 रनको लागि प्रहार गरिदिएका छन्। तेस्रो नेपाली खेलाडी हुन् कुशल भुर्तेल, ओडिआई हिस्ट्रीमा शतक प्रहार गर्ने। दोस्रो शतक प्रहार गरिसकेपछिको त्यो आत्मविश्वास अब टिमलाई जिताएर जान चाहन्छन्। आज जति रन बाँकी छ यहाँबाट पुरा चेज गर्दै विनिङ कजमा यो नक इन्क्रेडिबल क्लासिक कुशल। मिलिन्द कुमार पहिलो बल डिस्प्याच गरिदिएका छन् 6 रनको लागि। अब कुशललाई पनि हतार भएको छ यो खेल सक्नलाई। 114 मा पुगेका छन्। कौशलता यो शटमा हेर्नुहोस्, थोरै आउटसाइड अफ स्टम्पको लाइन रहेको थियो, चाँडै प्रेडिक्ट गरे, स्टेप आउट गरे, इनसाइड आउट, एक्स्ट्रा कभर माथिबाट छक्का प्रहार गरिदिए। यो कौशलता कुशलसँग छ, कति अग्रेसिभली जान्छन् अगाडि। उत्कृष्ट, शानदार। र केही बाहिर राखेका थिए मिलिन्द कुमारले उनलाई अगाडि बढेको देखेर। प्रभाव केही परेको छैन। त्यो ह्यान्ड आई कोअर्डिनेसन, त्यो पावर। कुशल भुर्तेल दोस्रो रनको लागि पनि दौडेका छन्। एउटा यस्तो खेलाडी जो ओपनिङ आए शतक प्रहार गरिसकेका छन् र त्यो स्टेमिना, त्यो कम्पोजर हेर्नु यहाँ। अझै पनि त्यो सिंगललाई डबलमा कन्भर्ट गर्दैछन्। 187 पुगेको छ। यहाँबाट जितको लागि नेपाललाई चाहिएको छ मात्र 9 रन। 87 पुगेको छ। यहाँबाट जितको लागि नेपाललाई चाहिएको छ मात्र 9 रन। कहिलेकाहीँ तपाईँले रियलाइजेसन पनि चाहिन्छ हेर्नुहोस् लाइफमा। एज अ क्रिकेटर त्यही किसिमको प्रदर्शन दियो। निशान पाण्डे जति समय व्यतीत गर्नेछन् त्यो आगामी दिनहरूको लागि निकै राम्रो हुनेछ। र स्लाइटली हामी कम्बिनेसन र ब्यालेन्सको कुरा गर्छौँ। विराट, मलाई लाग्छ यो कम्बिनेसन नेपालले आगामी दिनमा क्यारी आउट गर्न सक्छ। हेर्नुहोस्, अब बलिङ अलिकति केही परिवर्तनहरू अवश्य पनि चाहिएको छ नै युवा बलरहरूलाई। अब जतिसक्दो, किनकि करण केसी, सोमपाल कामी दिग्गज बलरहरूले आफ्नो जुन सर्भिस दिए नेपाली क्रिकेटलाई, 3 विश्वकप खेलिसके सोमपाल कामीले, र ब्याटिङबाट जुन कम्बिनेसन ट्विक गरेको छ नेपालले अब ईशानलाई इन्क्लुजन गरेर, त्यसपछि मलाई लाग्छ बलिङमा पनि अब बिस्तारै स्पेसली लेफ्ट आर्म स्पिनको डिपार्ट पनि जुन हेर्नुहोस् त्यो चिन्ता जे रहेको थियो नेपाललाई पहिलो त ओपनिङ साझेदारी, टप अर्डर ब्याटिङ, त्यो एउटा सल्भ हुने देखिन्छ। कुशल भुर्तेल पक्कै पनि प्रदर्शन हेर्दाखेरि बाहिर बस्न जायज नै थियो, किनकि कन्सिस्टेन्सी रहेको थिएन। ओभर सकिएको छ महँगो, 36 पछि 192। केन्सिके
मात्र एक विकेट निकाल्न सक्यो आज नेपालको ब्याटिङबाट युएसए को बलिङले। यस्तो पनि दिन आउँदो रहेछ। धेरै आज अमेरिकाको लागि पक्षबाट हेर्ने हो भने त आज चिन्ताजनक छ। नेपालको लागि त आज गजब रह्यो दिन। दर्शकहरू खचाखच भरिएका छन् त्यो मैदानमा शनिबारको दिन। नेपाली टिमले आज जुन नतिजा चाहेको थियो, जुन पुनरागमन चाहेको थियो, त्यो पाएको छ। कुशल भुर्तेल फर्ममा आएका छन्। ओपनिङ साझेदारी आज चलेको छ। बलिङ आज उच्च स्तरीय रह्यो। फिल्डिङ सर्ट बल फिदा फिल्डर छन् त्यहाँ। र इशानको लागि पनि डेब्यू आज। डेब्यूमा फेरि एउटा राम्रो स्कोर बनाएर अभिजित जान सक्छन्, किनकि अब 2 रन मात्र टाढा छ। कुशलले ठुलो सर्टले पनि यहाँ समाप्त गर्न सक्छन् यो खेललाई। गजब आज यो खेलले धेरै सकारात्मकता दिएको छ नेपाललाई। 2 खेल बाँकी छ अझै यो सिरिजमा, अमेरिका र स्कटल्यान्डसँग। पक्कै पनि अर्को 2टा जितले धेरै कुरा सही ट्र्याकमा ल्याइदिनेछ नेपाललाई। अमेरिकाको लागि त चिन्ता थपिएको छ, किनकि एउटा हार बेहोरिसकेको छ। कुशल भुर्तेल ठुलो सर्टको लागि नै डेफिनेटली वेट गरिरहेका थिए, तर बल पनि स्क्विज गरिदियो अन्तिममा स्टम्पमा फुला र त्यसपछि त्यो ड्राइभ मात्रै गर्दै 1 रन लिएका छन् उनले। र मौका छ फिनिस गर्ने इशानलाई। अब यस खेललाई डिजर्भ गर्थे आज कुशल भुर्तेल अन्तिमसम्म टिमलाई जित दिलाएर जानको लागि। र क्या दिन रह्यो, बस जिम्मेवारी बोध मात्रै हो। ट्यालेन्टको कहिले कमी रहेको थिएन। क्षमता अति नै धेरै थियो कुशल भुर्तेलसँग। र ईशान पाण्डेले यो शट खेल्दै फिनिस गरेका छन्। एक्सट्रिम चौकाको साथमा उत्कृष्ट वर्चस्व प्रभावशाली जित हासिल गरेको छ नेपालले। संयुक्त राज्य अमेरिकामाथि 9 विकेटको जित र पहिलो पटक यस लिग 2 को साइकलमा जित्न सफल भएको छ अमेरिकालाई नेपाल। उत्कृष्ट बलिङ, फिल्डिङ र ब्याटिङको मद्दतमा ईशान फिनिसिङ द टच। कुशल भुर्तेलको शतक, अर्धशतक आसिफको, दिपेन्द्र सिंह ओइरीको 4 विकेट। उत्कृष्ट र शानदार जित विराट। बधाई छ नेपाललाई। पछिल्लो 4 खेलमा अमेरिकाले नेपाललाई परास्त गरेको थियो। आज घरेलु मैदानमा दर्शकको खसाखस उपस्थिति, यो जित, यो लिग 2 को यो चक्रमा नेपाललाई आत्मविश्वासको खाँचो थियो। आज 10 मा 10 अङ्क पाएको छ। शानदार इनिङ्स कुशलको, अभिजित शतक, ईशान डेब्यूमा अभिजित, रवाफिलो जित आज अमेरिका विरुद्ध। 9 विकेटको विशाल अन्तरको जित, ठुलो जित। 36.4 ओभरमै यो जित यादगार रहनेछ। यो कमब्याक कुशल भुर्तेलको यादगार रहनेछ। उनले आफ्नो पुनरागमनलाई अविस्मरणीय बनाएका छन् कुशल भुर्तेल। रिदम जारी नै राखेका छन्। बलिङमा नेपाल सोचे चाहिँ प्रदर्शन गरिरहेको छ। सम्पाल कामी जसरी फर्काएका थिए नेपाललाई आज पनि, र दिपेको त्यो कहर। रोहित पौडेल रिलिफ क्याप्टेनको अङ्कमाल। यी 2 वरियरलाई स्वागत गर्दै नेपाली टिम यो ऐतिहासिक उत्कृष्ट नेपालको जित जरुरत थियो। 9औं जित ओडिआई लिग 2 यस साइकलमा। नट आउट रहे कुशल भुर्तेल, त्यसले पनि धेरै कुरा म्याटर गर्नेछ। र स्टुअर्टले हङ्कमाल गर्नेछन् उनलाई। ईशानले मौका पाए डेब्यूमा, कन्फिडेन्स उनको पनि बढ्नेछ। र समग्रमा यो जितले नेपाली समर्थकहरूलाई पनि खुसी दिएको छ। ट्युमा टिकट काटेर गएका हजारौं समर्थकहरू आज आफ्नो टिमको जितको खुसियालीको साथमा घर फर्किनेछन्। हात अभिनन्दन गर्नेछन् उठाउँदै कुशल भुर्तेल। डिजर्भ गर्छन् आज। जति क्रिटिसिजम झेलेका छन् त्योभन्दा आज धेरै प्रशंसाका पात्र छन् कुशल भुर्तेल। अवश्य पनि आलोचना पनि थुप्रै भए, तर आलोचकको मुख बन्द गराउने यो भन्दा राम्रो तरिका हुने गर्दैन। शब्दमा नबोल्नुस्, कर्ममा गरेर देखाउनुस्। त्यही गरेका छन् कुशल भुर्तेलले। अभिजित इनिङ ओपनिङको रूपमा आए, टोलीलाई शतकीय इनिङ उनको ब्याटबाट, र यो थियो मोमेन्ट। पहिलो चौका पनि रहेको छ ईशान पाण्डेको लागि। उनको लागि निकै स्पेशल। एउटा त विनिङ रन प्रहार गरेका छन् आफ्नो देशको लागि डेब्यूमा, र त्यो पनि 4 रनको साथमा। ठुलो आत्मबल बढ्नेछ। सकार क्रिकेट खेलेका थिए ईशान पाण्डे। यति छोटो समय मैदानमा बिताए, आत्मबल बढ्नेछ। र डेब्यूमा यदि विनिङ सट हान्नु भएको छ तपाईँले, र पार्टनर छन् कुशल भुर्तेल, शतक प्रहार गरे, 9 विकेटले जितिराख्नु भएको छ, यो भन्दा शानदार डेब्यू हुन सक्दैन खेलाडीका लागि।
यो मोमेन्ट पनि याद गर्नेछ नेपाल क्रिकेटले। एन्ड्रु फ्लिन्टफ मैदानमा छन्, स्टुअर्ट लसँग पारस खड्का त्यहाँ छन् र नेपाली क्रिकेट खेलाडी कप्तान रोहित पौडेल हात मिलाउँदैछन् लेजेन्डरी एन्ड्रु फ्लिन्टफसँग। गुलसन झा पक्कै पनि आइडलाइज गर्ने गर्छन् होला एन्ड्रु फ्लिन्टफलाई। हाइट पनि उस्तै छ, क्रिकेट पनि त्यही किसिमको खेल्छ, मिडियम पेस बलिङ, ठुलो सट खेल्न मन पराउने दुवै खेलाडी र ठुलो आत्मबल मिल्ने गर्छ जब यति ठुलो नाम आएर मैदानमा आएर तपाईँले हौसला दिनुहुन्छ। खेलको बारेमा टिप्सहरू, टिका टिप्पणीहरू हुने गर्छन्। यहाँबाट हो खेलाडीले राइज गर्ने हेम। सुन्दर दृश्य हो नेपाल क्रिकेटको लागि। एन्ड्रु फ्लिन्टफ फर्मर इङ्ग्लिस क्याप्टेन, इङ्ल्यान्डका एक महानतम इङ्ग्लिस क्याप्टेन, इङ्ल्यान्डका एक महानतम खेलाडी र नेपाली खेलाडीहरूसँग फलाकुसारी गर्दै पारस खड्का, स्टुअर्ट ल लगायतको टिमले जोइन गरिरहेको छ। प्रत्येक उनले दिने निर्देशन, सल्लाह, सुझाव र तारिफका शब्दहरूले नेपाली टिम अझै आफूलाई गौरवान्वित ठान्नेछ र त्यसै प्रकारले मेहनत गर्नको लागि ऊर्जा पनि भेट्नेछ। र जुन प्रकारको चेज रह्यो आज नेपालको तर्फबाट, एकदमै ब्याटिङ मास्टर क्लास चेजमा नेपालले आज गरेर देखायो। कारण हो सुरुमै यो सर्ट जब खेलेका थिए स्टक ओभरमाथि, लङ अफमाथि जताततै खेलेका छन् आज त्यस्ता छक्काहरू, चौकाहरू। अत्यन्तै पोजिटिभ ब्याटिङ देखियो कुशलको, उत्कृष्ट। त्यो आक्रामकता, सुरुबाटै स्ट्राइक रेट मेन्टेन गर्दै गए। आसिफको प्रेसर पनि धेरै हदसम्म रिलिज गरिदिएका थिए, जसरी मैदानको चारैतर्फ शट खेले। यो मात्र होइन कि पावर मात्र जेनेरेट जताततै खेलेका छन् आज त्यस्ता छक्काहरू, चौकाहरू। अत्यन्तै पोजिटिभ ब्याटिङ देखियो कुशलको, उत्कृष्ट। त्यो आक्रामकता, सुरुबाटै स्ट्राइक रेट मेन्टेन गर्दै गए। आसिफको प्रेसर पनि धेरै हदसम्म रिलिज गरिदिएका थिए, जसरी मैदानको चारैतर्फ शट खेले। यो मात्र होइन कि पावर मात्र जेनेरेट गरिरहेका थिए। त्यो टाइमिङ, कन्ट्रोल हेर्नु शटमा, त्यो ब्याटको फ्लो इनसाइड आउट शट्सहरू जसरी ग्राउन्डको तल आएर खेलेका थिए। यो इन्टेन्सनल शट जहाँ उनले चाहेका थिए अधिकतम समयमा बल त्यहीँ गइरहेको थियो। त्यो हो एउटा कम्पोज खेलाडीको पहिचान। र हेर्न सक्छौँ नेट्समा कति मेहनत गरेको हुनुपर्छ जस्तो किसिमको ब्याटिङ। आसिफले पनि सुन्दर ब्याटिङ गरे। एकपल्ट लय पक्रेपछि दुवैलाई रोक्न असम्भव भएको थियो अमेरिकालाई। दुवैको ब्याटबाट अर्धशतक आएको थियो एउटा समयमा। त्यसपछि आसिफलाई गुमाए लगत्तै पनि कुशल भुर्तेलको त्यो ब्याटिङको कहर भने रोकिएन। निर्दयी रूपमा प्रहार गरिरहेका थिए युएसएका बलरहरूलाई। हेर्न सक्छौँ समर्थकहरू आज आफ्नो बेस्ट भर्जनमा पाएका छन् दुई ओपनरहरूलाई। कुशल र आसिफको त्यो शतकीय साझेदारी हेर्न लायक बन्यो आज। केही मिसफिल्डहरू पनि अवश्य भए, तर अमेरिका 1 मिनटको लागि पनि लागेन सेकेन्ड इनिङमा स्पेसल्ली खेलमा छ भन्ने। फर्स्ट इनिङको त्यो पावर प्ले र जब स्मिथ पटेल ब्याटिङ गर्दै थिए त्यो रहेको थियो सेड एउटा, जब मिडलको फेजमा जयसूर्यले साथ दिएका थिए। त्यस प्रकारले अर्धशतक प्रहार गरिसकेपछि आसिफ हात उठाए, ब्याट उठाए र केही राम्रा सटहरू खेलेका छन् लङ अफको एरियामा आज, ओभर मिड अफ र त्यो स्विप साइड हेरौँ कुशलको रेन्ज, फिल्ड हेरेर। लेट खेलिरहेका थिए सुरुवातमा, जब आफूलाई फर्ममा ल्याउनको लागि खेलाडीले समय लाग्छ त्यो समयमा बेस्ट तपाईँको रणनीति भनेको हुनुपर्छ लेट खेल्ने, स्क्वायरतर्फ धेरै खेले र त्यसपछि यो उनले आफ्नो स्वाभाविक सटहरू खेल्न थालेको र शतकको लागि यो रन उत्कृष्ट सेट रहेको थियो नेपालका ओपनरको लागि। यो दोस्रो अन्तर्राष्ट्रिय एक दिवसीय शतक र जब चाहिएको थियो, जब क्वेसन उठेका थिए वरिपरि प्रणाम गरेका छन् आकाशतर्फ। उत्कृष्ट दिन। अवश्य पनि रोकिने नाम लिएका थिएनन्। त्यसपछि पनि रन आउने सिलसिला जारी थियो। कुशल भुर्तेलको ब्याटबाट हेर्न सक्छौ त्यो कन्ट्रोल, त्यो एक्स्ट्रा कभर र लङ अफको क्षेत्रमा जुन सिधा ब्याटले शट खेल्छन् हेम, त्यो त दिनभरि हेरिरहँ जस्तो। यो विनिङ शट रहेको थियो पाण्डेको ब्याटबाट र नेपालले 9 विकेटले परास्त गरेको छ आज अमेरिकालाई। अमेरिका यो नेपालको यात्रामा आफ्नो पहिलो जित अझै पनि खोजिरहेको छ। पहिलो खेलमा स्कटल्यान्डले 2 विकेटले हरायो, तर आज त पुरै वन साइडेड गेम। हेर्न सक्छौ आसिफ शेखले बनाए 58 रन 72 बलमा। ईशान पाण्डे अभिजित रहे डेब्युमा 30 बलमा 20 रन, तर आजको चर्चा बटुलेका छन्। टप अफ द अर्डर हेर्नु, नट आउट 120 रन 118 बलमा। नाम फेरि पनि एकपल्ट याद राख्नु होला, कुशल भुर्तेल। तारिफयोग्य अत्यन्तै। विकेट हेर्छौँ भने आसिफ शेख अर्धशतक प्रहार गरिसकेपछि डिप मिड विकेटमा ठुलो शट खेल्ने क्रममा पनि क्याच आउट हुन पुगेका थिए। मात्र त्यही विकेट थियो आज अमेरिकाले। हाइलाइट्समा पनि आज धेरै मेहनत गर्नु परेन टेक्निकल टिमले। यस्तो प्रकारको दिन। सौरभ नेत्रवलकर आज विकेट बिन, केन्जिके पनि विकेट बिन, रञ्जने विकेट बिन, हरमित सिंह 1 विकेट, मोहम्मद मोहसिनले त्यो आसिफको प्राप्त गरेका थिए लेग स्पिनर।
त्यसपछि कृष्णमूर्ति, मिलिन्द कुमार सबै बलरहरू विकेटविहीन नै रहे। 145 मा पहिलो विकेट आज हिस्ट्री नै कायम गरेको थियो। ओपनिङ साझेदारी टियुमा बनेको हाइएस्ट नेपालको तर्फबाट स्मित पटेल 83 रन, जयसूर्यको अर्धशतक र 28 रन थियो। टस जितेर ब्याटिङ गर्ने क्रममा युएसएको मिलिन्द कुमारबाट आएको थियो। दिपेन्द्र सिंह ऐरी 4 विकेट, सोमपालको त्यो 2 विकेट र गुलसन झाको 1 विकेट, यही रहेको छ सबैभन्दा ठुलो फ्याक्टर आजको यस जितमा। त्यसपछि ब्याटिङ गर्न आयो सेजमा पनि कुशल बुर्तेल, मास्टर क्लास 120 रनको इनिङ नट आउट खेलिदिए 58 रन। आसिफ शेखको पनि आयो 72 बलमा र ईशान पाण्डे 30 बल खेले 20 रन बनाए। आगामी दिनको लागि डेब्युटेन्टले भने सुखद अन्त्य गर्यो, विनिङ रन र मात्र 1 विकेट मोहम्मद मोहसिनबाट आएको थियो। यस प्रकार 9 विकेटको शानदार जित सहित नेपाल 9औं जित दर्ता गरेको छ। अझै पनि हुनेछ 7औं स्थानमा, यद्यपि 20 अङ्क छ उसको र 21 अङ्क अब क्यानाडासँग छ। नेपालले 2 खेल बढी खेलिसकेको छ, तर पनि टप 4 को सम्भावनाको लागि अझै सबै खेलहरू जित्दै गएमा त्यो पनि सम्भव छ नै, किनकि नेदरल्यान्ड्ससँग टप 4 को लागि सम्भावित कम्पिटिसन हुने देखिन्छ। जोसँग नेदरल्यान्ड्स र नामिबियासँग नै खेल्नेछ आफ्नो आगामी नेक्स्ट सिरिज उनीहरूको होममा नेपालले गएर। तथापि एउटा विश्वास पनि जगाएको छ आजको यो कन्भिन्सिङ विक्ट्रीसँगै नेपालले। दर्शकवृन्द, यतिन्जेल कान्तिपुरमा एक्सेस T2मा हेरेर साथ दिनुभयो। कमेन्ट्री बक्सबाट म हेमराज अमाल, विराजङ रायमाझी र किरण भट्टराई भने तपाईँहरूसँग बिदा माग्नेछौँ। Hello and अङ्ग्रेजी welcome to the भाषाको कमेन्ट्रीको लागि post-match कान्तिपुर presentation for म्याक्स the game यो रहेको छ। between USA and Nepal. It was on display in front of a packed crowd here at the 3-1 University International Cricket Ground. Time for us to talk to the two captains, but before that, it's my pleasure and honor to invite a special guest who will be handing over the Player of the Match memento. It is the former England cricketer legend Andrew Flintoff, the finest all-rounder and one of my favorite cricketers of the game. Thank you so much for joining us, Andrew. Quite a few notable performances today. We've seen Smit Patel bat with conviction, scored 83 runs. Shehan Jayasuriya got 50 as well. Dipendra Singh Airi with the ball was phenomenal, got 4 wickets. Asif Sheikh scoring 58 runs, but no surprises here. This was one of the best hundreds that I've seen in recent times. The player of the match, Kushal Burtel, outstanding with the bat, 120 runs of 118 balls. His second one-day 100 came in a run chase when Nepal wanted it the most. Thank you, Andrew. Kushal, I am not going to say a lot because I'm sure it's more relief and more emotions that are involved. Take us through your feelings right now. How are you feeling? Actually, I have no word, but having said that, great feeling. Our 100 came from the long, I waited so long, so great feeling, yeah. Yeah, 100 in a run chase in front of the crowd. It's a special feeling, and more importantly, you were there till the end. You finished things off for your side. It's definitely something that you'll cherish for a long time. Yeah, it means a lot to me. Being a top order batsman, your job is to finish the game till the end. So I did that, and credit goes to Asif as well. He played really well, and Ishan, he played really well, yeah. It was a comeback game. You missed a few matches. You came back, and it's like a fairy tale ending for you. How happy are you with the performance? No, I have been batting well. In the you can see that in the T20 I batted so well. In the ODI, just one missed Oman, and that cost me the 3 game. But I batted well in the net as well. So very happy to be 100, getting 100. Yeah, you've batted really well. Like I said, I enjoyed batting you through and seeing you bat with so much of conviction. Tell us your approach. What was different today? Because you looked very focused and you're middling every ball. I think every time I bat, my intent is same. Actually, I go if there is in my range, I'll go for it. That is my intent today. So and I succeed. Yeah, well done today. It was a treat to watch you bat. All the best. Thank you so much. Player of the match, Kushal Burtel, 120 runs, his highest ever one-day international score. Time for us to talk to the two captains and find out their perspective on this game. First up, we'd like to call the captain of USA, Sai Teja Mukammala, to talk to us. Sai, tough game today. You started off well with the bat. You won the toss. You wanted to bat first. It was a good start, but the batters just couldn't continue the momentum. Yeah, I mean, we just lost wickets in clumps. I think, we had a great start, and Smith batted really well. I just think, we lost wickets for 2 less runs there, and we were about 100 runs short. Was it the approach when it came to the batting in the middle orders? Was it some really good bowling from Nepal, or a mix of both? I think it was a mix of both, mostly from our side. A couple of run-outs there and some bad shots. So I think it's something that we have to work on for the next game. If you wanted to take any positives out of this game, what would that be? Smith's been in excellent form. The top order has been doing well. I think our bowling, they haven't had much to defend today, but they've been bowling well, and I feel that, next we still have 2 games to go, so just have to keep the positive energy.
Yeah, it's not a fine record, but you've never won a game in Nepal. Is that something you discuss in your meetings as well? No, not really. I mean, we just got to take it a game at a time. We know we still have Scotland. We still have 2 more games here, and we're just focused on that. Yeah, hard luck today. All the best for the remaining games. Thank you. Captain of USA, Sai Teja Mukammala. Now it's time to talk to the happier captain. It is the captain of Nepal, Rohit Podal. Rohit, good game. I think this is what you have expected from your team. We've discussed about the batting not delivering, and it's just one man performing, Dipendra Singh Airi. It's good to see somebody else stepping up. Yeah, absolutely. When you see your top order batting like that, that's a lot of. It gives a lot of relief to the batter and the team as well. So I think today was top knock from Kushal Bhurtel, and the way Asif helped in the partnership was very crucial. Of 150 from 145, I think, from both of them. So whenever your top order clicks, that gives you a good start. And when you're chasing 195 and your top order is scoring 145, so I think that's a good chase. Yeah, in that first innings, they started off really well. One-day cricket, it gives you the opportunity to make comebacks, but you need to have that self-belief. What changed, and how did you make a comeback? What is the plan in the middle overs? Yeah, absolutely. They're batting really well, especially as you mentioned that one-day cricket gives you the chance to come back. So we were waiting for our opportunity to come, and we got few opportunities early in the innings, but we could not capitalize it. But still, we had that belief that once we get one wicket of that, if we break that partnership of Smith and the other guy, left-hander, Jayasuriya. So if we break that partnership and if we bowl in good areas, then I think we can restrict them below 250. We were thinking around 250, but the way Bhim Sarki's run out came into the play and Dipidai's run out later half of the wickets were taken by Dipidai. So I think that all clicked for us really well, and we bowled really well in the later stage. Yeah, normally the batting or the bowling is the highlight. In that first innings, it was your fielding. You missed a few direct hits, but overall the intensity was really top-notch. Yeah, absolutely. Today's game was all about fielding, I would say, because that 2 runouts were very crucial for us to bring back, to strict them to 195. So I think those 2 runouts are very crucial. And the way Dipidai took those 3-4 wickets in the later stage. So I think altogether bowling, batting, fielding clicked for us today. Yeah, 2 more games to go. You'd want to finish on a high because then you've got some tough games in the ICC League going away matches, going for the away matches. Yeah, absolutely. 2 home games are very important for us to get those points and to stay in, to be in the top 6, top 4 in the table. So I think these 2 games are very important for us. Well done today. Rest well. Important matches coming up. All the best. Thank you so much. Captain of Nepal, Rohit Podal, giving us his analysis of the game. Well, it was a thoroughly entertaining game of cricket that we witnessed here, a low-scoring thriller, and we were absolutely joyed and proud to bring you this coverage. Hopefully, you've enjoyed with us, and we look forward to your company in our next game. That's going to be the day after, where we'll see some more cricketing action. Until then, from all of us here, it's goodbye, take care, and God bless.